यो कस्तो सपना देखेँ मैले, मेरो शरीरलाई रातो रङले चोएको। सपनाले त मनभित्रको इच्छाहरूलाई दर्शाउँछ भन्छन्। त्यसो भए कि मेरो मनमा गलत हो, यसरी सोच्नु पनि पाप हो। गाजल, रातो टिक्का, सिन्दुर, यी सब कुराहरू मेरो भाग्यमा छैन। फेरि किन बारम्बार यिनी सपनाहरू मेरो आँखामा छाउने गर्दछ? खै थाहा भएन बाबा, म त बसेर कथा पढ्दै थिएँ, एक्कासी आएर पल्टिनु भयो। को हुन्, के भएको हो, कहाँबाट आएका हुन्, केही पनि थाहा छैन। फेरि यिनको शरीरमा चोट पनि लागे जस्तो छ। के कुरा गर्नुभएको हजुरले? यस्तो समयमा मानवताको नाताले भए पनि हामीले मदत गर्नुपर्छ, त्यसमाथि हजुर आफै वैद्य हुनुहुन्छ। तैँले कुरा त ठिक गरिस् बुढी, तर जमाना ठिक छैन। कहिले काहीँ राम्रो कुरा गर्न खोज्दा खोज्दै नराम्रो कुरा आइलाग्छ। त्यो सब कुरा पछि सोचौँला, पहिला यो बाबुलाई भित्रै लगेर राखौँ। पुरै शरीर आगो झैँ तातो भएको रहेछ। ज्वरोको कारणले गर्दाखेरि नै यिनी बाबु अचेत भएका हुन्। बुहारी, चिसो पानी र भिजाएको कपडा लिएर आऊ त जाऊ। अनि मेरो औषधिको बाकस लिएर आऊ त बुढी, घाउ सफा गरेर पट्टी लगाइदिनु पर्यो। अरू केही चाहिन्छ कि? अहिले चाहिँ पर्दैन, होस आएपछि बरु औषधि खुवाउनु पर्ला। हस्। एकछिन है, आँखा खोल्न पाइँदैन नि। ल खोल। मेरो लागि? आहा, कस्तो राम्रो चुरा। अरू के ल्याउनु भएको छ देखाउनुहोस् त। अरू के छ र? केही पनि त छैन, बस यति नै हो। मलाई थाहा छ, चुरा मात्र होइन अरू पनि ल्याउनु भएको छ, देखाउनुहोस् न। ल एकचोटि फेरि आँखा बन्द गर। खोलु। ल खोल। साडी? मलाई थाहा थियो तपाईँले चुरा मात्र होइन साडी पनि ल्याइदिनुहुन्छ भन्ने। मन पर्यो तिमीलाई? एकदमै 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 मन पर्यो। रातो साडी, रातो चुरामा मलाई लोभ्याएर जीवनभरलाई यसो रङ मलाई उपहार दिएर जानुभयो। किन यस्तो गर्नुभयो हजुरले? बुहारी, रातभरि ती बाबुले आँखा खोलेकै छैनन्। बुवाले निकै चिन्ता लिनुभएको छ। एकपल्ट गएर हेर त के छ अवस्था उसको। म पूजाको काम सकाइहाल्छु। हस् आमा। शरीर त उत्तिकै रन्किएको छ, सायद निकै कमजोरी भए जस्तो छ।
म यहाँ कसरी आइपुगे? अनि अनि तपाईँ को हुनुहुन्छ? पर्दैन, तपाईँ हल्दै नै पर्दैन। तपाईँलाई थाहा छ, पुरै 24 घन्टापछि मात्र तपाईँलाई होस आएको छ। ज्वरोले गर्दा शरीर पनि पुरै तात्तिएको छ। यस्तो बेलामा आराम गर्नुपर्छ। तपाईँ आराम गर्नुहोस्, म तपाईँलाई दुध ल्याइदिएर आउँछु। हिजोदेखि तपाईँले केही पनि खानुभएको छैन, यसले तपाईँलाई आराम दिन्छ। यो घर चाहिँ कसको हुने? यो वैद्य रमेश मानसिंहको घर हो। तर म यहाँ कसरी आइपुगे? जङ्गलमा बाटो बिराएको त थाहा थियो, सायद भोक प्यास अनि थकालले गर्दाखेरि म कहाँ जान लागेको अत्तो पत्तो। ला, तपाईँलाई त झन् धेरै ज्वरो आए जस्तो छ। यस्तो बेलामा बाबाले चिसो पानी पटिदिनु भन्नुभएको थियो, एकैछिन है म लिएर आउँछु। वर्षौँ बित्यो, मैले दुई शब्द मायाको सुन्न नपाएको। फेरि बिना चिन्जान यति धेरै आफ्नोपन। भइगयो, पर्दैन, यहाँको हात पनि दुखिसक्यो होला। म अहिले एकदमै ठिक छु। फेरि बिना कुनै परिचय नै म जस्तो अपरिचित व्यक्तिको लागि धेरै दुःख किन उठाउनुहुन्छ तपाईँ? दुःख पर्दा नै त मानिसलाई एकअर्काको आवश्यकता हुन्छ। फेरि मानवताको नाताले गरिने सेवामा परिचयको आवश्यकता हुँदैन। यहाँहरूको यो आफ्नोपन म कहिले बिर्सने छैन। मिल्छ भने यहाँको नाम सोध्न सक्छु म? मेरो नाम, परिचय, मेरो श्रीमानको मृत्युसँगै सबै गुमाइसकेकी छु। अब मेरो परिचय यति मात्र बाँकी रह्यो कि बस यो घरकी बुहारी हुँ म। ओ, कहाँको कुरा लिएर बिर्सिएछु म। कोठा कस्तो फोहोर भइरहेको रहेछ, एकैछिन है म मिलाइदिन्छु। राम्रो लगाउने, मिठो खाने अनि रमाइलो गर्न मन लाग्ने यो उमेरमा सेतो साडीमा एउटा अपरिचित व्यक्तिको लागि समेत मनमा यति धेरै आफ्नोपन राख्न सक्ने व्यक्तिको जीवनमा नै किन भगवान्ले यति धेरै निराशा अनि यति धेरै एक्लोपन भरिदिएको होला? बाबुलाई होस आएछ के अरे? अनि कस्तो छ अहिले? ज्वरो पनि अलिक कम भएछ। हो बाबा, जिउ अलिकति हलुको भएको महसुस गरिरहेको छु अहिले। बाबा, चिया पिउनुहुन्छ? हुन्छ, दुई कप लिएर आऊ न। हस्। अनि बाबुको नाम के होला? मेरो नाम सुधीर हो बाबा। अनि काम के गर्छौ होला? म यो देशको एक बहादुर योद्धा हुँ बाबा। नेपाल आमाको लागि छातीमा गोली थाप्न सक्ने एक बहादुर योद्धा हुँ। मेरो आशीर्वाद तिमीसँग छ। देशको लागि ज्यान दिन कहिले पनि पछि हट्नु हुँदैन, जसरी मेरो छोरा हट्यो। हजुरको छोरा के उहाँ पनि 18 वर्षको उमेरमा नेपाली सेनामा भर्ना भएर यो देशको लागि धेरै सेवा गरे
एक दिन यही देशको लागि छातीमा गोली थापेर शहीद भयो। बुहारी, चिया ल्याउन कति ढिला गर्यो? बाबु एकछिन तिमी बस्दै गर। यो देशको सिपाही त म पनि हुँ बाबा, म पनि यही देशको लागि नै लड्दैछु। बस फरक यति मात्र हो कि हजुरको छोरा सरकारको तर्फबाट लड्थ्यो भने म जनताको तर्फबाट लड्दैछु। आखिरी ज्वाई भने पनि छोरा भने पनि मेरो माइतीले मानेको, तपाईँ एक्लै त हो। यस्तो बेला पनि नगएर कहिले जाने त? कुरो त तैँले ठिक भनिस्, तर एक्लै बुहारीलाई छोडेर कसरी जाने त? मात्रै तिन दिनको कुरा त हो नि, तिन दिन त बुहारीले घर हेर्न सकिहाल्छ नि। तैँले कुरै बुझिनस् बुढी, एउटा अपरिचित व्यक्तिसँग बुहारीलाई एक्लै कसरी छोड्ने, अनि समाजले के भन्ला त? माने आफ्ना नमाने पराइगा, के यी बाबु पनि हाम्रा छोरा समान छैनन् त? यी आफै पनि देशका लागि लड्दैछन्। रह्यो समाजको कुरा, जवान विधवा बुहारीको भर हुँदैन भन्ने यिनै समाज होइनन् त? आज तिनै बुहारीले छोरी बनेर हाम्रो सेवा गरेर बसेकी छैनन्। आमा, के कुराको चिन्ता लिइरहनु भएको हो? बुहारी, मेरो माइतबाट आमा बिरामी भएको खबर आएको छ। तिम्रो बुवा र म जान पर्ने भयो, घर हेर्न सक्छौ नि होइन? आमा, हजुरहरूले घरको केही चिन्ता लिनु पर्दैन। फेरि मलाई हजुरहरूले यसरी पहिलोपल्ट छोडेर जान लाग्नु भएको नि त होइन नि? तर बुहारी, घरमा एकजना बिरामी पाहुन पनि त छन् नि। बाबा, केही परि आएको खण्डमा म माथिल्ला घरको काकालाई मद्दतको लागि बोलाउँछु, हजुरहरूले केही चिन्ता लिनु पर्दैन। ल, तिमीहरू सबैको यही निर्णय छ भने म जान तयार छु। ल, अब हामी जाने तयारी गरौँ। आमा बाबा बिनाको सुन्ने घर पनि आज एक किसिमको व्यस्तताले भरिएको छ। घरमा उपस्थित पाहुनाको सेवामा नै समय कति छिटो बितिरहेको छ थाहै नपाउने। अहिले कस्तो छ तपाईँलाई? म अहिले एकदमै ठिक छु। यो खुट्टाको घाउ चाहिँ अलिकति बल्जे जस्तो छ, बस त्यति मात्रै हो। लिनुहोस् यो दुध पिउनुहोस्, यसले आराम दिन्छ। के हेरिरहनु भएको? यही कि अरूको लागि यति धेरै आफ्नोपन मनमा लिएर हिँड्ने व्यक्तिको आफ्नै जीवनमा भने किन यति धेरै शून्यता अनि एक्लोपन? किनकि प्रत्येक व्यक्तिले आफ्नो भाग्य अनुरूप जीवन जिउनु पर्छ। यो शून्यता, एक्लोपन अनि विधवाको जीवन, यही नै मेरो भाग्य हो। उसो भए के त विधवाको कुनै इच्छा चाहनाहरू हुँदैनन् र? अरूको त म भन्न सक्दिनँ, तर मेरो मनमा कुनै इच्छा चाहनाहरू छैनन्, छन् त केवल विगतका यादहरू। बस यादहरू, केवल यादहरूको सहारामा यति धेरै लामो जीवन बिताउन त सकिँदैन नि, होइन र? जीवन जिउने रहर
कसलाई पो छ र यहाँ? म त केवल दिनहरू काटिरहेकी छु, तै पनि यादहरूको सहारामा। तिमी चाहना त गरी हेर, तिम्रो त्यो सेतो लिवासमा रङ भर्ने काम म गर्छु। तिम्रो जीवनको यो शून्यतालाई हटाउन म मद्दत गर्नेछु। म किन यति कमजोर भन्दै गइरहेकी छु? यो सङ्गीत यस्तो अनुभव कहिले गरिनँ मैले। किन एउटा अपरिचित व्यक्तिसँग म आफ्नो मनको कुराहरू राख्दैछु? किन उसलाई आफ्नो हरेक चाहना हरेक इच्छाहरूको बारेमा बताउन मन लागिरहेको छ? यो गलत हो, गलत हो। पानी सकिएको रहेछ, त्यही लिनु दादा, घाउ दुखेर लडेछु म पनि। कस्तो होला, सबै कोठा पानी छ कि छैन हेर्नु पर्ने। देश अनि जनताको लागि हामी कसैको पनि ज्यान लिन तयार छौँ। देश अनि जनताको लागि लड्दै हिँड्ने म जस्ता योद्धालाई
आतंकवादीको नाम दिएको छ। जनताको हक हितको लागि लड्ने क्रममा धेरैको ज्यान लियो, धेरैको श्रीमतीहरूलाई विधवा पनि बनाइयो। आफन्त गुमाउनुको पीडा के हुँदो रहेछ भन्ने यहीँ आएर थाहा पाएँ मैले। जुन घरले मलाई आश्रय दियो, यति धेरै माया दियो, त्यो घरको छोराको छातीमा चलेको गोली पनि यिनै हातहरूबाट चलेका रहेछन्। अन्जानेमा मबाट भएको पापको प्रायश्चितको लागि म धेरै टाढा जाँदैछु। तिमीसँग माफी माग्न लायकको त म छैन, तर पनि सक्छु भने मलाई माफ गरे।